हजुरलाई धेरै धेरै धन्यवाद यो सुन्दर समय मलाई दिनुभयो। म कृतज्ञ छु। प्रार्थना गरौँ ताकि मेरो नेटले बाधा नदिएको होस्। म मेरो हृदयदेखि मुरी मुरी धन्यवाद नदिइ सक्दिनँ। हाम्रो सुखदेव गिरिज्यूसँग आज हाम्रो टाढोमा भए तापनि प्रभु येशूको महान अनुग्रही नाउँमा संगति गर्न पाइरहेको छु। उहाँको नाउँ मात्रै सुन्दै थिएँ म, तर आज उहाँलाई म देख्न पनि पाएँ। परमेश्वरको महिमा होस्। अनि साथसाथै हाम्रो महर्जनज्यू, हाम्रो गुरु सर, उहाँहरू सबैलाई र तपाईहरु जो आज यो जुम मिटिङमा जोइन हुनुभएको छ, तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको मिठो नाउँमा अभिवादन टक्राउँछु। म आज तपाईहरुको माझमा एउटा सायद तपाईहरुले प्रभुका लोगहरुले प्रभुको वचन त सुन्दै नै हुनुहुन्छ, सायद कतिको लागि नयाँ पनि हुन सक्छ। म एउटा नयाँ कौशली तपाईहरुको माझमा लिएर आएको छु। मेरो आफ्ना अनुभवहरू पनि छन् जुन वचन तपाईहरुको बीचमा म शेयर गर्न गइरहेको छु। मेरो आफ्ना अनुभवको साथमा तपाईहरुसँग म वचन शेयर गर्ने छु। मसित व्यवस्थाको पुस्तक 4 अध्याय, मसित व्यवस्थाको पुस्तक तपाईहरु आफ्नो आफ्नो हातमा बाइबल छ भने हेर्नु होला। 4 अध्यायको 6 पददेखि 5 पददेखि नै म हेर्ने छु। यहाँ लेखिएको छ, हेर परमप्रभु मेरा परमेश्वरले मलाई आज्ञा गर्नु भए बमोजिम तिमीहरूले अधिकार गर्ने देशमा यी सबै पालन गर्नलाई नै मैले तिमीहरूलाई यी विधि विधानहरू सिकाएको छु। तिमीहरूले ती मान र पालन गर, किनकि यसैबाट अरू जातिहरूका अघि तिमीहरूका बुद्धिमानी र समझको प्रचार हुनेछ। नेपालीमा यसरी अनुवाद भएको रहेछ यहाँ। यी सबै विधिहरू सुनेर उनीहरूले भन्नेछन्, अथवा ती अरू जातिका मानिसहरूले भन्नेछन्, अवश्य यस महान जातिका मानिसहरू खुबै बुद्धिमान र समझदार रहेछन्। हामीले उहाँलाई पुकारा गर्दा परमप्रभु हाम्रा परमेश्वर हाम्रो नजिक हुनु भए झैं ईश्वर अरू यति नजिक भएको अरू कुन चाहिँ जाति, कुन चाहिँ यति महान जाति छ। मैले तिमीहरूलाई आज दिने यो व्यवस्था जस्तै धार्मिक विधि विधान भएको अरू कुन चाहिँ यति महान जाति छ। यो ट्रान्सलेसनमा अलिक यताउता अल्मल्याएको छ यहाँ, तर हामीले यदि संस्कृत बाइबलबाट अथवा के अरे हिन्दी खडीबोली बाइबलबाट अरू इंग्लिश NIV बाइबलबाट हेर्दा झन् स्पष्ट गरी लेखिएको हामी पाउँदछौँ। हामी, तपाई र हामी आज जो वचन सुन्दै हुनुहुन्छ, तपाई र मेरा अथवा परमेश्वरका प्रजाहरूका परमेश्वर यहोवा जस्ता अरू कुनै ईश्वर छैनन्। र यो जाति अर्थात यो परमेश्वरका प्रजाहरू संसारमा अरू मानिसहरूले, अईसाईहरूले जो चाहिँ परमेश्वरका प्रजा अथवा ईसाई प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नेहरू होइनन्, तिनीहरूले परमेश्वरका प्रजा तपाईलाई र मलाई महान जाति भनेर भन्नेछन्। अनि अरू धेरै कुराहरू छन्। 5 पददेखि पढ्दै गयौँ भने, हामी 9 पदसम्म पढ्यौँ भने धेरै कुराहरू छन् यहाँ। तपाईले आफ्नो समयमा मनन गर्नुहोला। मैले यो वचन किन राख्दैछु भने म एक समयमा मन्दिरमा जन्मिएको मानिस हुँ। मन्दिरमा मेरा पिताजीले स्थापना गर्नुभएको मूर्ति भगवान विष्णु र लक्ष्मीको अगाडि जसरी मेरा पिताजी छाती पिट्दै प्रार्थना गर्नुहुन्थ्यो, बिलौना गर्नुहुन्थ्यो आँसु बगाउँदै, पछि मैले पनि त्यसरी सिकेँ। त्यसरी नै छाती पिट्दै बिलौना गर्दै मेरो विभिन्न किसिमको परिस्थितिमा सहयोग पाउनको लागि मैले धेरै प्रार्थना र पुकार गरेँ। सज्जनहरू, म तपाईहरुको बीचमा मेरो आफ्नो व्यक्तिगत अनुभव भन्दैछु। कसैलाई यदि यो सबै कुराले अप्ठ्यारो लाग्छ भने क्षमा गर्नुहोला, तर मैले वास्तविक मेरो जीवनमा गरेको अनुभव हो। यो मैले आफ्नो जीवनमा गरेको अनुभव म तपाईहरुसँग भन्दैछु।
यो त मेरो मौलिक अधिकार हो। किनभने जसरी म अथवा मेरो पिताजीले अथवा हाम्रो मन्दिरमा हाम्रो सम्प्रदायका मानिसहरू आएर जति पनि लमतन्न परेर दण्डवत लहुरो तुल्य भएर जतिले पुकार प्रार्थना गर्थे, ईश्वरको अगाडि झुक्थे, गुरुको अगाडि झुक्थे, अनि भगवानको अगाडि झुक्थे, कुन कुन मण्डत लिएर कुन कुन भाकल लिएर आउँथे, प्रार्थना गर्थे, बिलौना गर्थे, मनमनै प्रार्थना गर्थे, कोही ठुलै स्वरले मुख खोलेरै प्रार्थना गर्थे। तर तिनीहरू कहिल्यै पनि मैले यसरी प्रार्थना गरेको थिएँ अनि यसरी मैले उत्तर पाएँ भन्दै चाहिँ आएनन्। कहिले पनि मैले तिनीहरूको त्यस्तो किसिमको प्रतिक्रिया लिएर आएको मैले भेटिनँ। मेरो पिताजीले पनि त्यसरी रुँदै बिलौना गर्दै प्रार्थना गर्नुहुन्थ्यो, तर मैले उहाँबाट पनि त्यस्ता कुराहरू सुनिनँ र मैले पनि मेरो जीवनमा अनुभव गरेँ। कहिल्यै पनि जसलाई मैले ईश्वर, मेरो परमात्मा, मेरा सृजनहार भनेर विश्वास गरेँ र पूजा गरेँ, सधैँभरि बिहानै बेलुकै पापोहम पाप कर्म हम पापात्मा पापक सम्भव भन्दै आरती गर्दै मैले अर्चना गर्दै पुकारा गरेँ, म पापी हूँ, पाप कर्मी हूँ, पापात्मा हूँ, पाप सम्भव भन्दै। तर म भित्र जुन कुरोको खाँचो थियो, तसल्ली थियो, मैले त्यसरी भक्ति गरेपछि मैले मेरो हृदयमा जुन उत्तरको म आशा राख्थेँ, कहिल्यै पनि यस्तो कुरा मैले पाउन सकिनँ। एक दिन थियो, गुरु पूजाको दिन थियो। गुरुकुलका हामीहरू, म आफै पनि गुरु भइसकेको थिएँ। हजारौं मानिसहरू मन्दिरमा आएका थिए मलाई पुज्नको लागि। तर एउटा समस्या भयो, के भन्नुहुन्छ भने बिहान ठिकै 7 बजेतिर मन्दिरमा अर्चना हुँदा हुँदै मानिसहरूको भिड लागिरहेको छ। हामी अर्चना गर्नुभन्दा अगाडि भगवानको लक्ष्मी नारायणको मन्दिर मूर्तिलाई महले नुहाउनु पर्थ्यो। म चाहिँ मह खन्याइरहेको थिएँ अनि पुजारीले मूर्तिलाई, भगवान विष्णुको मूर्तिलाई मल्दै धुँदै हुनुहुन्थ्यो महले। धुँदै धेरै नै भक्तिको कारणले भनौँ मैले मह निकै खन्याइ पठाएँ क्यारे। उहाँ पुजारीको हातमा भएको भगवानको मूर्ति, विष्णु भगवानको मूर्ति हातबाट चिप्लेर झर्यो तल। निकै तकरिबन 10 फुट 12 फुट अल्गो ठाउँबाट तल झरेपछि अनि पुजारी हतार टिप्न भनेर गए। मैले भने पर्ख भनेर मैले रोकेँ पुजारीलाई। अनि म किन रोकेको भने मैले समय हेरेँ, 1 सेकेन्ड 2 सेकेन्ड मात्रै नभएर तकरिबन 30 सेकेन्डसम्म म पर्खिरहेँ। पुजारी मेरो अनुहार हेर्दै, मूर्तिलाई हेर्दै गरिरहेका छन्। यस्तो परिस्थितिमा किन गरेँ मैले भन्नुहुन्छ भने, जसरी मेरो पिताजीले उहाँको अगाडि आएर, मूर्तिको अगाडि आएर छाती पिट्दै बिलौना गर्दै आँसु बगाउँदै प्रार्थना गरेको देखेँ, मैले पनि त्यसै गरेँ। अनि आएका भक्तजनहरूले पनि त्यसै गर्छन्। तर आज अचानक मिस्टेक भयो, गल्ती भयो, झर्यो मूर्ति, आफै उठ्छ कि भन्ने आशामा मैले एकछिन पर्खाएको थिएँ। तर मैले पुजेको भगवान उठ्नु भएन। त्यसपछि मैले पुजारीलाई भने उठाउनुहोस्, छिटो उठाउनुहोस्। उठाउँदाखेरि नाक पनि च्यापिएछ, हात पनि बाङ्गिएछ। सुनको मूर्ति थियो, 2टा मूर्ति, 7.5 केजी सुनको मूर्ति थियो। यति साह्रो भक्ति गरेर भरोसा गरेको ईश्वर यो अवस्थामा, दयनीय अवस्थामा देख्दा म भित्रै साह्रै व्याकुल भएँ। सज्जन, तपाईँ यो वचन सुन्दै हुनुहुन्छ, तपाईलाई कस्तो लाग्दैछ? तपाईँ यदि मेरो ठाउँमा हुनुहुन्थ्यो भने तपाईँ छाती पिट्दै हुनुहुन्थ्यो होला। जसलाई मैले यति साह्रो भरोसा गरेर ईश्वर मानेर पूजा गर्दै आएँ, त्यसैको यो दुर्दशा छ। त्यही पनि आज यो विशेष महोत्सवको बेलामा
हजारौं मानिसहरू त्यहाँ अब पर्दा खोल्नु मात्रै बाँकी छ। पर्दा खोल्ने बित्तिकै त्यहाँ फटेङ्ग्रालाई कमिलाले झुक्किए झैँ मानिसहरू दर्शनको लागि झुक्किने छन्। तर पर्दा खोल्नुभन्दा अगाडि नै जसलाई ईश्वर भनेर हामीले पूजा गर्यौं उहाँको नाक पनि कुच्चियो, हात पनि कुच्चियो। त्यस ठाउँमा हामीले अर्को मूर्ति ल्याएर राख्नु बाध्य भयौं। दिनभरि धेरैले मलाई पूजा गरे, अब भनेर आचार्य भएर पूजित भइरहेको थिएँ, तर म भित्र खिन्नतालीमा भरिएको थिएँ। जसलाई मैले पूजा गरिरहेको थिएँ ईश्वर सम्झेर, उहाँको यो दशा थियो। यो मेरो जीवनमा भएको तितो सत्य हो। यस कारणले आज म तपाईलाई जुन वचन बोल्ने अहिले पढे, तपाईलाई सुनाए, व्यवस्थाको पुस्तक 4 अध्यायको 5 देखि 9 पदसम्म तपाईले आफ्नो व्यक्तिगत अनुभव मनन गर्नुहोस्। त्यसलाई तपाईले र मैले अहिले जानेको, अहिले मानेको, अहिले पुजेको, अहिले चिनेको, अहिले पाएको परमेश्वर कस्तो हुनुहुन्छ। अब त्यसरी म विह्वल भएर व्याकुल भएर मेरो आफ्नो ईश्वर कस्तो भनेर भन्नु पर्दैन। उहाँले मेरो अवस्था जान्नुहुन्छ, मेरो व्याकुलतालाई बुझ्नुहुन्छ, मेरो समस्या उहाँ जान्नुहुन्छ अनि मेरो समस्याको समाधान उहाँ हुनुहुन्छ। उहाँ मसँग बोल्नुहुन्छ, मेरो हृदयको कुरा उहाँ जान्नुहुन्छ। जब म उहाँलाई भित्रै सुतिरहेको अवस्थामा पनि, व्याकुल अवस्थामा, सुतिरहेको अवस्थामा छातीमा हात राखेर भित्रै मनमनै हे ईश्वर, हे मेरा परमेश्वर, ममाथि दया गर्नुहोस्, संसारमा भइरहेको यो सबै डरलाग्दो डराउना महामारीबाट मलाई बचाउनुहोस्, मेरो हाम्रा मण्डलीका प्रभुका तपाईका लोकहरूलाई बचाउनुहोस्, मेरो परिवारलाई जोगाउनुहोस् भनेर म पुकार्छु। यसरी सुतिरहेको बेलामा छातीमा हात राखेर आँखा बन्द गरेर सुतिरहेको बेलामा मैले पुकारा गर्दा पनि उहाँ सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ। हाम्रो वरिपरि धेरै अहिले यो वर्तमान महामारीले धेरैलाई व्याकुल बनायो, कति मरेर गए। अहिले हस्पिटलमा जग्गा छैन, ठाउँ छैन, लास जलाउने ठाउँ छैन। तर हाम्रो वरिपरि क्षेत्रमा यस्तो घटनाहरू घटिरहेको छ। तर परमेश्वरको अपार अनुग्रही हातमा नि हामी रहेका छौँ। हाम्रो पुकार उहाँ सुन्नुहुन्छ, हाम्रो अवस्था उहाँ जान्नुहुन्छ अनि हाम्रो हृदयमा भएको कुराहरू तब उहाँ बुझ्नुहुन्छ र उहाँ हामीलाई उत्तर दिन हामीसँगै हुनुहुन्छ। आफ्नो सुरक्षित हात उहाँले हामीमाथि राख्नु भएको छ। म दावासँग निर्धक्क भएर भन्छु, मैले पूजेका परमेश्वर यहोवा सर्वशक्तिमान, तपाईँ मेरो प्रार्थना सुनेर उत्तर दिने उहाँ जीवित हुनुहुन्छ। यस्तो परमेश्वरलाई तपाईले र मैले चिन्न पायौं, जान्न पायौं, उहाँमाथि भरोसा गर्न पायौं, उहाँलाई पुज्न पायौं। पदार्थलाई हामी पुजिरहेका थियौं, जसलाई म पहिला पुज्थे, उहाँ म जस्तै मानिस हुनुहुन्थ्यो। उहाँलाई रिझाउनको लागि सधैँभरि स्वामीजी स्वामीजी भनेर उहाँको वरिपरि घुमिरहनु पर्थ्यो। सधैँभरि उहाँको अनुहार ठुस्किरहेको अनुहार हुन्थ्यो। तर मैले आज जुन परमेश्वरलाई पुज्न पाएको छु, उहाँ मसँग ठुस्कनुहुन्न। उहाँ मलाई माया गर्नुहुन्छ। मेरो कमजोरीमा पनि उहाँ मसँगै हुनुहुन्छ। मलाई क्षमा गर्न र मलाई सधैँभरि सम्हाल्नलाई उहाँले प्रतिज्ञा गर्नुभएको छ। मेरो पुकार उहाँ सुन्नुहुन्छ, मेरो खाँचो पनि उहाँ बुझ्नुहुन्छ अनि मेरो पुकारलाई सुनेर उत्तर दिन सधैँभरि उहाँ मसँगै हुनुहुन्छ। यस्तो परमेश्वर तपाईले पाउनु भएको छ, मैले पाएको छु। सज्जन, यसले गर्दाखेरि सत्य सधैँ तितोता हुन्छ। तितो साह्रै गुलिलो हुन्छ शरीरमा। मिठोले धेरै समस्या पारेको छ, तपाईँ हामीलाई थाहा छ। तर तितोले हाम्रो अन्तरआत्मामा, हाम्रो मनस्थितिमा, हाम्रो हेल्थ स्वास्थ्यमा पनि धेरै गुण गरेको छ। अनि यो तितोले हामीलाई आध्यात्मिक मार्गमा अगाडि बढ्न सहयोग गर्छ। किनभने सज्जनहरू हो, हाम्रो हृदयमा यो मरुभूमि जस्तो हृदय थियो। यो मरुभूमि जस्तो हृदयलाई परमेश्वरको दिव्य वचन जो अविनाशी बिउ हुनुहुन्छ
यो मरुभूमि जस्तो हृदयलाई पहिले त परमेश्वरको वचनले खनजोत गर्नुभयो, बलिलो तुल्याउनु भयो, अनि त्यहाँ चिसो पानीले सेचन गर्नुभयो, अनि यो मलिलो तयार गरिएको खनजोत गरिएको पानीले सेचन भएको भूमिमा येशू प्रभु अविनाशी बिउ भएर मेरो हृदयमा, तपाईको हृदयमा आउनुभयो। र तपाईँ र मेरो हृदयभित्र अविनाशी बिउ येशू ख्रीष्टको वचन दिन ब दिन बढिरहेको छ। अनि यो यस्तो वचन हो, यो जीवनको वृक्ष हाम्रो जीवनमा दिन प्रतिदिन बढिरहेको छ। अनि यो जीवनको वृक्षले हाम्रो जीवनमा दिन ब दिन फल फलाइरहेको छ, अनि हामी फलदायी जीवन जिइरहेका छौँ। हाम्रो जीवन, तपाईको जीवन, मेरो जीवन प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको जीवन नदीको किनारमा भएको रुख जस्तै हो, कहिले सुक्दैन र फल रहित पनि हुँदैन। अब यो हो मेरो व्यक्तिगत जीवनको अनुभव। सज्जन, म तपाईसँग मेरो विनम्र अनुरोध छ, आज अलिकति छोटो समयमा वचन लिएर आएको छु। संयम, आफू स्वयंमा निर्भर हामी हुनु हुँदैन। हामी निर्भय अडेस लाग्ने ठाउँ, हाम्रो सहारा येशू ख्रीष्ट हुनुपर्छ। हाम्रो विश्वासले चाहिँ हामीसित भएको विश्वास, हामी भन्छौँ म विश्वासी हुँ, म येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासी हुँ, म बाइबलमा विश्वास गर्छु, म परमेश्वरको वचनमा विश्वास गर्छु। राम्रो कुरो हो, गर्नुपर्छ। तर तपाईँ र मसित भएको विश्वास मानिसलाई दिन सक्नुपर्छ। एकचोटि एकजना आमाले, एउटी आमाले आफ्नो बालक, सानो बालक, भर्खरै 4 वर्ष 5 वर्ष भएको बालक त्यही कारणले बिमार, ज्वरो, निकै सिकिस्त ज्वरो आयो। अनि बाबु चाहिँले डाक्टर लुलुलु दबाई भनेर अतालिँदा आमाले भनिन्, होइन पर्खनुहोस् न, हाम्रो नानीलाई पहिला प्रार्थना गरौँ न भनेर नानीलाई, आफ्नो बालकको लागि आमा बाबु मिलेर प्रार्थना गरिदिए। येशू, तपाईको शक्तिशाली जिउँदो नाउँमा यो मेरो छोरा पहिल्यै निको हुनेछ, म विश्वास गर्छु प्रभु येशू भनेर प्रार्थना गर्दा एकछिनमा नानी उठेर खेल्न थाल्यो। त्यो नानीले पछि मेरो आमाले मानेको परमेश्वर येशू प्रभु त मलाई निको पार्ने प्रभु हुनुहुँदो रहेछ। आमासित जुन विश्वास थियो, आमामा भएको विश्वास अब नानीमा प्रवेश गर्यो। विश्वास चाहिँ बाँड्ने कुरा हो, विश्वास चाहिँ आफूसित सीमित हुने कुरा होइन सज्जन। यसले गर्दाखेरि हामी विश्वासीहरू आफूमा भएको विश्वास, तपाईमा भएको विश्वास बाँड्ने गर्नुहोस्, तपाईले ठुलो आशिष पाउनुहुनेछ। आज म तपाईसित याकूब र एसावको बारेमा केही कुरो भन्न गइरहेको छु। उत्पत्ति 27 अध्याय तपाईले खोल्नुभयो भने पाउनुहुनेछ। आजको दिनमा मानिसहरू यस्तो डरलाग्दो दिनमा गुज्रिरहेका छन्। मानिसको विचार सधैँभरि ठुलो कुरा प्राप्त गर्ने अनि आफ्नै मात्रै त्यो ठुलो कुरा आफ्नै मात्रै हुनुपर्छ भन्ने कुरामा त्यो हृदय भएका मानिसहरू छन्। अन्य अरू ईसाई मात्र होइन, तपाईँ हामी विश्वासीहरू पनि यस्तो खालको विचार भएका छौँ। यो मेरो, मलाई, मेरो, मेरा निम्ति, मेरो हुनुपर्छ। यो ठिकै छ, राम्रै कुरा हो एकतर्फ त। तर एसाव र याकूब जब गर्भमा आए, उनकी आमा रेबिका साह्रै पीडित भएर यिनले त मलाई त मार्छन् पो होला भनेर उनी डराउँथिन् अरे। एसाव र याकूब बीचमा सबभन्दा ज्येष्ठ अधिकार प्राप्त गर्नको लागि उछिन झगडा हुन्थ्यो पेटमा, गर्भमै। र जब जन्मनको लागि त्यतिखेर एसाव र याकूब यहाँ संघर्ष गरेर याकूब एसाव यसरी संघर्ष गर्दै जन्मिएको पहिलोटी हक प्राप्त गर्नलाई। आज हाम्रो मण्डलीमा विश्वासीको
जीवनमा पनि यस्तै छ। ठुलो ठुलो ओहदा प्राप्त गर्नको लागि, ठुलो अधिकार प्राप्त गर्नको लागि मानिसहरू याकुब र एसाव जस्तो झगडा गरिरहेका छन्। मण्डलीमा विश्वासी, राम्रो आत्मिक विश्वासी, नम्र विश्वासी देखाउनको लागि, नम्र भएर देखाउनको लागि, ताकि आउँदो समयमा छिट्टै नै मण्डलीले मलाई पास्टर बनाउँछ, यस्तो खालको विचारले भरिएको नम्र मान्छे, त्यसलाई स्वार्थी मान्छे मात्रै भनिन्छ। परमेश्वरले उठाउनु भयो भने कसैले गिराउन सक्दैन। मानिसले उठाए भने जसले उठाउँछन् त्यसले तिनीहरूले गिराउन पनि सक्छन्। जसले आज कसैलाई बढी बढाई गर्दैछ, प्रशंसा गर्दैछ भने तिनीले पछि विरोध पनि गर्न सक्छन्। सज्जन, यस्तो छ यो संसार। यस कारणले याकुब एक नम्बर हुन चाहन्थ्यो, एकदम भयंकर हुन चाहन्थ्यो। याकुबले पहिलोटे हक, पैतृक सम्पत्तिको, पैतृक आशिषको हक प्राप्त गर्नको लागि कतिसम्म छल गरेको छ यहाँ हामीले पाउँदछौँ। एसाव बिचरा सिधा खालको मान्छे। एसाव जेठो भएर जन्मियो नि। एसावले आफ्नो ज्येष्ठ पुत्रत्वको हक, त्यो सारा अधिकार, त्यो सबै आशिषको हक उसले ज्ञान गुमाउनको लागि, ज्ञान बचाउनको लागि गुमाउनु परेको छ। यसले गर्दाखेरि याकुबले पछि गएर पनि धेरै ठुलो सङ्घर्ष गरेको छ। ज्येष्ठ हक प्राप्त गर्नलाई, त्यो आशिष प्राप्त गर्नलाई, पैतृक सम्पत्ति पिताले दिनुहुने त्यो सम्पूर्ण अधिकार, त्यो आशिष प्राप्त गर्नलाई। सज्जनहरू, यस कारणले हामी आजको दिनमा यी वचन अनुसार हामीले मनन गर्दै गयौं भने मानिसहरू हामीसँग के चाहन्छन् तपाईलाई थाहा छ? मसँग, तपाईसँग, एउटा परमेश्वरको जनसँग, यीशु ख्रीष्टको नाममा उद्धार पाएको मानिससँग के चाहन्छन् भन्नुहुन्छ भने तपाईसँग भएको ज्ञान भन्दा, तपाई कतिको प्रचार गर्नमा खुबी भएको ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ त्यो भन्दा तपाईको चरित्र कस्तो छ? परमेश्वरका जनहरूको चरित्र मानिसहरूले खोजी गर्छ। जुन म बोल्दैछु त्यस्तै मेरो जीवन छ कि छैन, यसरी मानिसहरूले मलाई तौलिरहेको हुन्छ। यसले गर्दाखेरि हाम्रो योग्यता भन्दा हाम्रो चरित्र उत्तम हो। चरित्रमा स्वार्थ हुँदैन। यो प्रभु यीशु ख्रीष्टले हामीलाई सिकाउनु भएको छ। तिमी मेरो कुरा सुन भन्नु भएन प्रभु यीशु ख्रीष्टले, उहाँले भन्नुभयो मेरो पछि लाग। सज्जन, हामी यीशु ख्रीष्ट यस्तो अनुसरणकारी हुनुहुन्छ। यीशु मात्रै एउटा सिद्ध पुरुष हुनुहुन्छ। उहाँले मात्रै मानिसलाई चाहिने, मानिसको आवश्यकता अनुसारको शिक्षा दिन सक्नुहुन्छ। अनि मानिसको खाँचो अनुसार उहाँले मानिसको खाँचो पूरा गरिदिन सक्नुहुन्छ। किनभने मानिसलाई उहाँले सृजना गर्नुभयो। मानिसले बनाएको संस्कार, परम्परा, धर्म, जाति, रूढिवाद इत्यादि उहाँले सृजना गर्नु भएन। यी सबै त मानिसले बनाएका कुराहरू हुन्। परमेश्वरले चाहिँ मानिसलाई सृजना गर्नुभयो। यस कारणले परमेश्वरले मानिसलाई चिन्नुहुन्छ। मानिसमा भएको भित्री अन्तरात्माको भित्री मानिसको महत्त्व उहाँ बुझ्नुहुन्छ। मानिसमा भएको भित्र स्वभाव उहाँ जान्नुहुन्छ। किनभने पहिला तिमोथी 1:5 अनुसार उहाँ भन्नुहुन्छ, तिमोथीलाई शिक्षा दिँदा पावलले भन्दछन्, तिम्रो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वास हुनुपर्छ, तब तिमी परमेश्वरको प्रेमले भरिएका प्रमाणित हुनेछौ भनेर शिक्षा दिए जस्तै तपाईँ र मेरो जीवन चाहिँ यी दिनहरूमा वर्तमान क्रिस्चियन जीवन एकदम गलत बाटोतिर गइरहेको देखिन्छ। किनभने त्यहाँ स्वार्थै मात्रै छ, त्यहाँ झुक्याउने प्रवृत्ति धेरै छ। अनि कसरी म मान्छेको अगाडि भयंकर देखाउँ, यही मात्रै हाम्रो उद्देश्य हुन्छ।
म परमेश्वरको अगाडि विश्वासयोग्य देखिनेछु भनेर यसरी उद्देश्य परमेश्वरको अगाडि धर्मी देखिनलाई, परमेश्वरको अगाडि नै योग्य देखिनलाई मानिसहरू खोज्दैन। नदेखिने परमेश्वर कता हो कता हो, पहिला मान्छेको अगाडि म भयङ्कर देखिनुपर्छ। त्यसले गर्दाखेरि सज्जन यस्तो अवस्थाबाट हामीलाई अगाडिबाटै परमेश्वरको वचनले चेतावनी गरेको छ। धन्य नम्र हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनेको छ। आज म ढुक्कसँग भन्न सक्छु सज्जन, मैले ईश्वर खोज्नको लागि तीर्थ पनि गएँ, ठुला ठुला गुरुहरूको आश्रममा बसेर गुरुहरूलाई रिझाउन थालेँ। गुरु रिझाउने क्रममा श्री 3 महाराज शङ्कराचार्यजीसँग म धेरै समय बिताएँ, बसेँ, उहाँको सेवा गर्दै। उहाँसँग मैले धेरैचोटि महाराज मुझे मुक्ति कैसे मिलेगा, मुक्ति का मार्गमा भाइ बताइए महाराज भनेर जब उहाँसँग अनुनय विनय गरेर दण्डवत साष्टाङ्ग दण्डवत गर्दै मैले उहाँसँग मुक्तिको मार्गको सोधीखोजी गरेँ। पहिला उहाँले मलाई निकै झर्काउनु भयो, सही उत्तर उहाँले दिनु भएन। पछि जब करै लाग्यो त्यतिखेर उहाँले मलाई भन्नुभयो, देख बेटा तू पढ्ने के लिए आया हो, पढो, विद्वान बने भनेर उहाँले मलाई शिरमा हात राखिदिनु भयो, विद्याको आशीर्वाद दिनुभयो। लेकिन मुक्ति का मार्ग के बारे में मैं तुझे बताऊंगा। मैं खुद मुक्ति ढूंढ रहा हूं बेटा। जब मैं खुद मुक्ति ढूंढ रहा हूं तो तुम्हें मैं मुक्ति का मार्ग कैसे कहां से बताऊंगा। देखो हमारे ऋषि महर्षि लोग 4000 वर्ष पहले से मुक्ति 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 करके आए, मुक्ति मुक्ति करके करते हुए चले गए, और मैं भी उन्हीं में से एक हूं। किसी ने आज तक मुक्ति का मार्ग नहीं बताया। इसीलिए ऐसे विकट उलझन से तो बचो। ईश्वर की अनुकंपा हो तो कहीं मिल जाए, लेकिन कहीं भी आज तक किसी ने मुक्ति का मार्ग नहीं बताया बेटा, मैं भी कहां से बताऊं, जब मैं खुद ढूंढ रहा हूं भनेर उहाँले मलाई सिकाउनु भयो, स्पष्ट गरी सम्झाउनु भयो। पछि गएर मैले मुक्ति खोज्ने, आफै मुक्ति खोज्नु पर्ने रहेछ। गुरु आश्रममा बसेर गुरुमा आश्रय भएर धर्ममा आश्रित भएर मुक्ति पाइने कुरा होइन रहेछ। मुक्ति त परमेश्वरको योजना अनुसार सित्तैमा पाइने वरदान रहेछ। पछि मैले जब वैदिक दर्शनलाई मन्थन गर्दै गएँ, अन्ततोगत्वा मेरा पुर्खाहरूले खोज्दै आएको उद्धारकर्ता येशू ख्रीष्ट वेद भित्र मैले पाएँ। पवित्र वचन बाइबलले मलाई उहाँ येशू ख्रीष्टको अगम्य बलिदानको परिभाषा सिकायो। यज्ञ स्वरूप येशू ख्रीष्ट, भागवत गीता 3:10 श्लोक अनुसारका येशू ख्रीष्ट प्रभु, भागवत गीता 3:14-13 अनुसारका प्रभु येशू, भागवत गीता 15:4 पद अनुसारका प्रभु येशू। यस्ता धेरै कुराहरू म तपाईलाई भन्न सक्छु। अनि यी किताबी कुरा मात्र होइन, यो मैले मेरो जीवनमा गरेको अनुभव हो। यसले गर्दाखेरि सज्जनहरू, तपाईले र मैले मानेका, जानेका, चिनेका, पूजेका, भरोसा गरेका परमेश्वर संसारमा भएका देवताहरू जस्ता होइन। उहाँ महान भरोसा गर्ने योग्य को हुनुहुन्छ। तपाईं र मेरो पुकार उहाँ सुन्नुहुन्छ, तपाईं र मेरो अवस्था उहाँ जान्नुहुन्छ, तपाईलाई र मलाई उहाँ सम्हाल्न सक्नुहुन्छ, तपाईं र मेरो उद्धार गर्नलाई उहाँले आफूसित भएको एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो। यसकारणले लेखिएको छ, यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्ने जनैक जातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्व मनुष्य यथा न विनश्यानन्तं जीवनं लक्ष्यते। यूहन्ना रचित सुसमाचार 3:16। यसरी येशू ख्रीष्टमा आएर परमेश्वरको प्रेम प्रकट भएको छ र पूर्ण भएको छ। हे सज्जन, तपाईसँग मेरो अन्तमा विनम्र अनुरोध छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, धर्म परिवर्तन नगर्नुहोस्। धर्म परिवर्तन गरेर कतै केही भएको छैन, कसैको केही हुन सकेको छैन। सम्प्रदाय परिवर्तन गरेर पनि केही हुँदैन, गुरु परिवर्तन गरेर पनि केही हुँदैन। तर तपाईं र मेरो स्वभावलाई, तपाईं र मेरो अन्तस्करणलाई परिवर्तन गर्न सक्ने शक्ति येशू ख्रीष्टमा छ। यो चाहिँ पक्का हो। प्रभुले आजको यस वचनद्वारा हजुरहरू सबैलाई सुन्ने, प्रभुका लोकहरू सबैलाई जो सुन्दै हुनुहुन्छ, प्रभु येशूलाई विश्वास गर्ने नगर्ने सबैलाई धेरै धेरै आशिष दिएका हुन्। जय मसीह।